नेपाली सभारहरुको हितमा नेपाली जनताको हितमा र विश्व सभारहरुको हितमा यो अवसर बाससँग बसिरहनु उपयुक्त छैन भनेर पहिलो हामीले विशेष नवगठित नेकपा माओवादीको अध्यक्षको हैसियतमा मोहन वैद्य किरणले मंगलबार अपराह्न पत्रकार सम्मेलनमा यो घोषणा गर्दा प्रज्ञा भवनको हलमा खचाखच भरिएका कार्यकर्ताले गडगडाहट तालीले स्वागत गरेका थिए। तालीले उत्साहित वैद्य पार्टी फुट्नुको औचित्यसँगै हिजोसम्मको आफ्नो पार्टी र तिनका नेतालाई राजनीतिक रूपमा चर्कै आरोप लगाए। हामीले छोडेको होइन, प्रचण्ड बाबुरामले हामीलाई छोडेको हो। पार्टीबाट पनि हामी अलग भएको होइन, उनीहरू नै छोडेका हुन्। राजनीतिक विचारहरूलाई छोडेर त्यसकारणले कुरा के हो भनेर भन्नुहुन्छ भने कि उनीहरूको सब स्थिति हेर्दा हेर्नुहोस् है, अब उनलाई कुन वर्गको मान्ने भन्ने पनि बडा विचित्र छ। हेर्नुहोस् अब कुन वर्गको प्रतिनिधित्व गर्छ भनेर त्यो पक्षलाई भन्दा एउटा स्वतन्त्र जुन राजनीतिक धारो समाप्त भयो होइन, वैदेशिक प्रतिक्रियावाद विस्तारवादको दलाली गरेर के भन्ने भन्नुहोस् त। हामीले राष्ट्रिय आत्मवाद गर्न भनेका छौँ, अब दलाली गर्ने छ त घाँटी गर्न सकिन्न। पछिल्ला दिनमा घटनाक्रमले एकीकृत नेकपा माओवादीको विभाजन अवश्य मावि भइसकेकाले राष्ट्रिय भेलाबाट विभाजनको समाचार आउने कुरा धेरैका लागि स्वाभाविक भइसकेको थियो। बरु जिज्ञासा थियो विभाजनपछि वैद्यले कस्तो कार्यनीति लिन्छन् भन्ने। पत्रकार सम्मेलनमा यसको जवाफमा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले भने हामीहरू संसदवादमा अडिन्नौ, जनवादी गणतन्त्र स्थापनाका लागि आवश्यक परेमा जनविद्रोह मात्रै होइन जनयुद्धमा समेत जान सक्छौँ। संसदवादका विरुद्ध नयाँ जनवादका निम्ति क्रान्ति गर्न जाने हो, पहिलो कुरा त्यही हो। संसदवादलाई हामी मान्दैनौँ। यो लोकतान्त्रिक गणतन्त्र पुरानो भइसकेको मक्किएको संसदवाद होइन, यहाँका सबै पार्टीहरूले बडा लोकतन्त्रको चाहिँ गाथा गाउँछन्। त्यो लोकतन्त्र असफल भइसक्यो, यो संविधानसभा पनि असफल भइसक्यो भनेर भन्नु, त्यसैलाई नयाँ लोकतान्त्रिक भनेर भन्छन्। त्यो भ्रममा हाम्रो पार्टी पर्न चाहँदैन। त्यसका विकल्पमा देश र जनताको हितको निम्ति सामन्तवाद साम्राज्यवाद विस्तारवादका विरुद्ध र उनीवादका विरुद्ध नेपालमा नयाँ जलवायु गणतन्त्रको स्थापनाका निम्ति जान्छौँ। हाम्रो मूल कुरा यही हो। जनयुद्धको वास्तविक उत्तराधिकारीको रूपमा आफ्नो पार्टीलाई परिभाषित गर्ने प्रयास गरेका वैद्यले पत्रकार सम्मेलनमा अहिलेको अवस्थामा प्रचण्डले नेतृत्व गरेको माओवादी नै ठुलो देखिए पनि पुराना कार्यकर्ताका आधारमा आफ्नो पार्टी ठुलो भएको दावी समेत गरे। अहिले बहुमत भन्दाखेरि त त्यो पक्ष बहुमत छ, दुनियाँले थाहा पाएको कुरा हो। त्यो बहुमत पनि कसरी भयो भन्नुहुन्छ भने कि पार्टी एकताको प्रक्रियामा केही साथीहरू त राम्रो पनि आउनुभयो, त्यसमा विवाद भएन, तर बहुमत पुरा कर्कट आयो भन्नुहोस्। पुरा कर्कट बहुमतलाई चाहिँ आधार मानेर माओवादी पार्टीमा हामी बहुमतमा हुन्थ्यौँ, कुरा बुझ्नु बुझ्नु होइन, हामी बहुमतमा हुन्थ्यौँ होइन। त्यो स्थितिमा यहाँ के हो भनेदेखि एउटा नियोजित ढङ्गले पार्टीको एउटा रङ बदल्ने दुष्प्रयास गरिएको छ, यो तथ्य हो। पहिलो कुरा त्यो हो। दोस्रो कुरा को ठुलो छ भन्दाखेरि हामी पनि दाबीको साथ के भन्छौँ भन्नुहुन्छ भने केन्द्रीय सेना कम भए पनि देशव्यापी रूपमा समानान्तर सङ्गठन छ। हाम्रो एकता पक्षधारको सन्देश दिन पनि उनी चुकेनन्, तर प्रचण्डसँग एकता गर्न भने उनी सचिएर आफूहरूसँग आउनुपर्ने बताए। एकता यही अवस्थामा हुँदैन, कुनै पनि आउँदा हुँदैन। कुनै मान्छे बदलिएर आउँछ भने होइन, बदलिएर रूपान्तरित भएर आउँछ भने हामीले ढोका ओपन गरेका छौँ। मूल कुरा त्यो हो, प्रचण्डसित हामी जाँदैनौँ, प्रचण्ड हामीसित आउनुपर्छ। माओवादी विभाजनसँगै वैद्य पक्ष अब सरकारको खेलमा लाग्ने अनुमान गर्नेहरूलाई उनले आफूहरू सरकार बनाउने खेलमा नलाग्ने भनेर स्पष्ट जवाफ पनि दिए। सत्ताका निम्ति सिना जप्ती काङ्ग्रेस एमाले, हेर्नुहोस् एजेन्डा हेर्नुहोस्, काङ्ग्रेस एमालेको एजेन्डा के छ? काङ्ग्रेस एमालेको एजेन्डा एक मात्र एजेन्डा के हो भने बाबुरामको सरकार हट्नुपर्छ भन्ने एजेन्डा छ। सायद संविधान सभाको एउटा विघटन भएर त्यो बेलासम्म विकास नदी सुरु गर पछाडि त्यही थियो भनेर भन्नुहोस्। एक क्षेत्रीय एजेन्डा हट्नुपर्छ भनेर
बलराम गए एक सुत्के एजेन्डा के छ भने म बस्नै पर्छ भनेर भन्ने छ दुई थोरी यी दुई थोरी के सत्ता हिंसाका निम्ति भन्नुहोस् सब चाहिँलाई छोड्नेवाला छन् छोडिराखेका छन् यो दिनको घाम जतिले चल्न उठ्या त्यस कारणले यो विवादमा पनि छैन 2043 सालको सेक्टर काण्डपछि पार्टीको सर्वोच्च नेतृत्वबाट किनारा लागेका वैद्यलाई मार्क्सवादी सिद्धान्तकार मात्रै होइन प्रचण्डका राजनीति गुरु समेत मानिन्छ गुरु चेलाबीचको सम्बन्ध विच्छेद पछिको अवस्था अब कसरी अघि बढ्छ अहिलेलाई जिज्ञासाकै विषय हुनेछ इमेज समाचारका लागि क्यामेरा पर्सन कुमार कटवालका साथ सञ्जीव बगाले काठमाडौँ